हामी त अफियर देखिलेर हामी यस्तो फेयर छौ पारदर्शी छौ हामी कसैसँग डराउँदैन कुनै हामी यहाँ गुण्डाहरु धेरै छन् भन्दा पनि रिजर्भ यता आउँदो र यहाँ हाम्रो म भएतिर आउँदा भने त दुई रोपनी जग्गा हुन्छ मैले हजुरलाई भने नि अहिले कायम के छ मैले त्यति मात्र सोधेको अहिले कायम नेपाल सरकारको नाममा छ भने भन्छु सुन्नु म प्राविधिकसँग भेरिफाई गर्छु प्राविधिकले जे भन्नुहुन्छ यदि नेपाल सरकारको नाममा हाल छ भने भन्छु कुरा क्लियर गर यदि छैन भने भन्नुहोस् भत्किन्न व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ व्यक्तिको नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छु त्यति हो कुरा हामी प्राविधिकलाई खोज्नु पर्छ दर्शकबिन्द बालेन अथवा काठमाडौँ महानगरको डोजर आज स्कुलमा काठमाडौँ महानगरमा अनाधिकृत रूपमा सरकारी जग्गामा बनेका घर टहरा हटाउने क्रममा बालेनको डोजर आज अनामनगर धोबी खोला स्थित अक्सिडेन्टल स्कुलमा पुगेको छ यो स्कुल सरकारी नभएर एउटा प्राइभेट स्कुल हो यहाँ के बनाएको छ र साना बच्चाहरू कुद्छन् तपाईँ जस्तै साना बच्चा तपाईँ जुन अहिले जुन ठाउँमा पुग्नु पऱ्यो बालेन जुन ठाउँमा पुगे नि यस्तै स्कुलमा पढेर पुगेको हो नि त आज जुन रबाब देखाउनु भएको छ नि उहाँले यही यस्तै स्कुलमा पढेर गर्नुभएको क्या उहाँले एउटा विद्यालय समाज रूपान्तरको सम्बन्ध तपाईँ टिचरहरूले बुझ्नुपर्ने थियो नि त 35 दिन सूचना आएको थियो तपाईँले अहिले सूचना बालेन शाह आउनुभन्दा अगाडि थियो नि यो सूचना सुनेको अक्सिडेन्टल स्कुलले सरकारी जग्गा हडपेर संरचना बनाएको भन्दै बालेनको डोजरले उक्त संरचना भत्काएको छ स्कुल सञ्चालक भन्छन् यो हाम्रै हो तर महानगर भन्छ यो सरकारी जग्गा हो हामी त्यसै आएका होइनौँ यदि तपाईँहरूको यो जग्गा हो भने लाल पूर्जा देखाऊ यदि होइन भने हामीसँग प्रमाण छ हामीसँग नक्सा छ यो नेपाल सरकारको हो हामी त्यसै छाड्दैनौँ हामी भत्काउँछौँ सोही क्रम केही बेर वाद विवाद पनि भयो तर अन्तत महानगरले उक्त संरचना भत्काएरै छाड्यो हडपेको छ नि होइन देख्नु पर्यो कि स्कुलले मात्र देखेर भएन कि स्कुलले हडपेर के गरेछ यहाँ मल बनाएको छ र केटाकेटीले पढाएछ यहाँ अनि त्यो त पाइएन नि हजुर के गरेछ भन्ने त प्रश्न देखियो त सार्वजनिक सरकारलाई संरक्षण गरेको छ संरक्षण यसलाई भनिँदैन नि सर कसरी भनिँदैन जाँदाखेरि तपाईँलाई छिर्नु बन्द गरेको छ स्कुलले गेटबाले लगाएको छ चाबी लगाएको छ यो त सरकारी स्कुल होइन नि त यो त प्राइभेट स्कुल हो तपाईँले लाभ लिनु भएको छ सर एउटा कन्स्ट्रक्सन गरेको छ सार्वजनिक सर सुन्न प्राइभेट स्कुलले यसरी अतिक्रमण गर्न पाइँदैन सरकारी जग्गा अतिक्रमण गर्नु भएको नभए किन महानगरपालिका देखियो त अहिले किन लगाएर महानगरपालिका डोजर भन्नुहोस् न तपाईँ अनि किन खुल्ला गर्यो किन खुल्ला गर्यो त तपाईँले हडप्नु भयो त्यसै भएर होइन र सर स्कुलले भोक्षण गरिरहेको छ नदीको जग्गालाई चोरै हुन्छ उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँहरू एउटा संस्था खडा गर्नुभएको छ उहाँहरू आफ्नो मान्छेलाई कागज चापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनु पर्छ तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन हाम्रो भने के भने न्याय अन्याय भनेको होइन न्याय अन्याय भनेको बराबर हुनुपर्छ योभन्दा अगाडि विद्यासुन्दर साके हुनुहुन्थ्यो नि उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउनु हामी खुल्याम अहिले यो जुन सार्वजनिक जग्गा छ नि यो हामीले पहिलादेखि तपाईँको सार्वजनिक हितको प्रयोग हुनुपर्छ भनेर भनेको तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले तपाईँको यता सार्वजनिक जग्गा खुसेको अहिले तपाईँहरू देख्नु भने सार्वजनिक जग्गा हामीले डिमार्केसन गरेको छैन छैन हामीले सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ भने ग्रामीण बोर्ड पनि बनायो उहाँहरूले उहाँ बनाएको देख्नुभएको छ नि तपाईँहरूले होइन सार्वजनिक भवन जो नक्सा पास बेगल छ उहाँहरूले निजी प्रयोगको लागि गेट खोलेर त्यहाँ बेला यो काठमाडौँ महानगरपालिकाको डोजरले यो अक्सिडेन्टल पब्लिक स्कुलको यो एउटा जुन सार्वजनिक जग्गा भनेको छ यो दिवाल दिवालको केही कति फिटभित्रसम्म छ त्यो यो दिवाललाई यति बेला चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेर यो दिवाल बनाएको स्कुलले भनेर चाहिँ यो चाहिँ यति बेला यो काठमाडौँ महानगरपालिकाको डोजरले यसलाई चाहिँ भत्काउँदैछ हाम्रो समाजलाई हाम्रो देशलाई चाहिने अहिले
पछिल्लो समय दुई व्यक्तिहरुमा भन्न चाहन्छु बालेन शाह जस्तै अन्य एक दुई जना अरु हुनुपर्छ प्रधानमन्त्री पनि बालेन शाह जस्तै हुनुपर्छ र हरेक सिपाहीहरु हरेक राष्ट्र सेवकहरु एसपी शाह जस्तै हुनुपर्छ भन्न चाहन्छु हेर्नु त अहिले केटा केटीहरु सबैले हात हल्लाइरहेको अवस्था सबैले यति धेरै माया गरेको अवस्था अहिले अहिलेको हेर्नुस् अहिलेको न्यू जेन्स यति कन्सस छ हैन हरेक आउँदाखेरि अहिले बच्चाहरु स्कुल बच्चाहरुले हाम्रो मेयर साहको नाम लिइरहनु भएको थियो हजुर त्यसकारणले उहाँले सही गर्नुभएको छ राम्रो गर्नुभएको छ भनेर त हो नि यिनीहरू इनोसेन्ट बच्चाहरू यिनीहरू तपाईँलाई नचिन्ने कोही छैन नि हेर्नु त अनि धन्यवाद मैले अब भनौँ न अब यो मेयर साहको नेतृत्वमा भएको काममा मैले काम गर्ने मौका पाएँ त्यसलाई धन्यवाद तर सबभन्दा तपाईँले सुन्नुभयो अघि ती बच्चाहरू जो अक्सिडेन्टल कलेज स्कुलमै पढ्छन् नि ती बच्चाहरूले बालेन शाहको अहिले हुटिङ गरिरहेका थिए आफ्नै स्कुलमा डोजर चलिरहँदा पनि सरकारी जग्गा हडपेको छ भने डोजर चल्नु ठिक यो सरकारी जग्गा हो र भत्काइएको हो भने ठिक हो सरकारी जग्गा हो भनेर दाबी गरेर नि हामी नेपाल सरकारको पक्षमा लागेर लड्यौँ उहाँहरूसँग लडेको लडाइँ 25 वर्ष पछाडि आज क्लियर भयो हामी चाहिँ अत्यन्तै खुसी भएका छौँ खोलाले धार परिवर्तन चाहिँ गरेको हो उहाँहरू के को लागि लड्दै हुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै त्यो त प्रमाण पुर्जा छ नि त सर नेपाल सरकार लगिसक्यो त खोसेर कसरी लग्यो लग्यो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने हो अथवा उसले हामीले हामी त प्राविधिक परीक्षणबाट मात्रै हामी काम गर्छौँ सुन्नु यो नक्सा र यो नक्सामा के फरक छ अनि यो 21 सालको उहाँले भन्नुहुन्छ त्यो कुराहरू हेलो मलाई अर्थ अर्थ लगाइदिनु हुन्छ भन्छ उहाँले भन्नुहुन्छ सुन्नु म हजुरले एउटा जानकारी दिइहाल्छु है होइन एक्चुली मलाई थाहा हुनु उहाँले भन्नुहुन्छ यो नक्सा 2021 सालको नक्सा हेरोस् न दुनियाँमाथि अनि धोबी खोला यो 21 साल अहिले हालमा के छ अहिले पनि धोबी खोलै छ हामीले अहिले नक्सामा के छ हजुर कुन चाहिँ अहिले भत्काउनु लागेको पार्टमा नक्सामा के छ अहिले यो अहिलेको कसैको लाल पूजामा नेपाल सरकारको नाम लाल नेपाल सरकारको लाल सुन्नु म भन्छु नि त हजुर भाइ यहाँ सुन्नु धोबी खोला यो होइन अनि लेटेस्ट म देखाइदिन्छु हजुरलाई धोबी खोलाको भाग भनेको यहाँनिर कति छुट्याएको छ 2021 सालमा हाम्रो 687 किताब नम्बर यो तपाईँको 31 आना यो जग्गा हो यो तपाईँको धोबी खोलाको भाग पुगेन भने अनि हाम्रो भत्काउनुहोस् नेपाल सरकारको भनेर यदि धोबी खोलाको भाग चाहिँ पुग्छ भने 2021 सालको नापीमा सही छ अहिले पनि अहिलेको नक्सा पनि सही छ भने 2021 सालको नापीमै सही छ भने अहिले व्यक्तिको जग्गा किन भत्काउनु पऱ्यो भन्नु व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूजा आइसक्यो सुन्नु कसैले होइन सुन्नु हो कि होइन नेपाल सरकार होइन नेपाल सरकारको नाममा जग्गा होइन जग्गा होइन अहिले लाल पूजा देखाएको थियो लाल पूजा मलाई देखाउनु अर्को कुरा सुन्नु मुद्दा लडिरहेको छ यसमा मुद्दा लड्ने एउटा विषय भयो तर अहिले हाल कायम हाम्रो वकिललाई बोलाउँछु वकिललाई होइन हाम्रो पहिला हाम्रो प्राविधिक कुरा सुन्नुहोस् न त्यसपछि अनि तपाईँलाई आवश्यक परे बोलाउनुहोस् अहिले कसो नाम नेपाल सरकारको नाममा छ भनेदेखि भन्नुहोस् कुरा क्लियर गर्नु भोलि जितेर ल्याएर तपाईँले आफ्नो नाममा ल्याउनु भयो भने त्यही अनुसार गर्नु होला तर हाल जसको नाममा छ यदि नेपाल सरकारको पीडा भनेको एक हाम्रो मात्रै होइन सर यो पीडा भनेको यी सबै घरवालाको हुन्छ सबै घरवालाका होइन यो पीडा भनेको होइन अहिले अहिले यो नेपाल सरकारमा आएको छ भने हाम्रो मात्रै पीडा होइन यी सबै यो नेपाल सरकार नाममा कायम छ भने चाहिँ दाबी गर्न मिलेन हजुर अनि सुन्नु न एउटा कुरा 2021 सालमा चाहिँ यो धोबी खोलाको धोबी खोला चाहिँ तपाईँको 1 रोपनी छ भने तपाईँको पछि आएर धोबी खोला चाहिँ के अरे यहाँबाट जब खोलै कुदेको छैन यसको लागि मुद्दा सरकारको नापीलाई कसरी चिन्नु खोइ नेपाल सरकारले तपाईँको सबै ठाउँमा चाहिने काम गरेको छ र त्यो हेर्नु नेपाल सरकारमा बस्ने मान्छे हजुरहरू स्कुल चलाउने मान्छे हो बच्चाहरूलाई एजुकेसन दिने मान्छे हजुर
एजुकेसन दिने मान्छे नेपाल सरकारको कायम भएको नक्सालाई मान्दिन भनेर म एउटा मान्छु यसमा म मान्छु इज अ साथ सम्मान एउटा हजुरले मिल्दैन हजुर म मान्छु भोलि कायम भएर हजुरको बदर भएर आएछ नि एन्सर गर्नु न तर हाल कायम भएकोमा नेपाल सरकारको जग्गा भन्छ नि एन्सर गर्नु त्यति हो मेरो कुरा फाइनल कुरा हो उत्तम सचिन लागि मा नेपाल सरकारको नाममा लाल पुर्जा जब निस्किन्छ भने देखि त्यो लाल बसेको जग्गा पुगेन भने नेपाल सरकारको जग्गा लिन पाइन्छ र पाइन्छ नेपाल सरकारको जग्गा लिन नेपाल सरकारको लाल पुर्जा हामीले पनि के भन्यो भने हामी नेपाल सरकारको पक्षमा छौ हामी नेपाल सरकारको जग्गा चाहिँ क्लियर रूपमा हुनुपर्छ नेपाल सरकारको जग्गा जस्ताको तस्तै हुनेछ मैले के हामी सामाजिक विकास समाज नेपाल सरकार भयौँ र हामी लड्यौँ हामी नेपाल सरकारको पक्षमा लागेर लड्यौँ उहाँहरूसँग लडेको लडाइँ 25 वर्ष पछाडि आज क्लियर भयो हामी चाहिँ अत्यन्तै खुसी भएका छौँ खोलाले धार परिवर्तन चाहिँ गरेको हो उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ उहाँहरूले सार्वजनिक जग्गा ककललाई घर बनाउन दिनुभएको छ होइन ककसलाई गेट छन् कसरी घर बनेको छ भने होइन भोलि थाहा भइहाल्छ क्लियर मेसेज दिनुपर्छ हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै बनाएको छौँ नेपाल सरकारले हामीले केही भन्दैनौँ हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढाएका छन् यो कुराहरू हामीसँग केही दुश्मनी छैन बच्चा हामीले राम्रोसँग पढायो कब्जा गर्नुभयो होइन हामीलाई कसरी त्यो जग्गा त्यो त प्रमाण पूजा छ नि त सर नेपाल सरकार लगिसक्यो त खोसेर कसरी लग्यो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने हो अथवा उसले खोलाले धार परिवर्तन गरेको खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ हामीले मित्र दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी देखिहाल्नुहुन्छ नि कसले हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा थाम्थ्यौँ अख्तियारमा किन जान्थ्यौँ हाम्रो स्वार्थको लागि हो तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ भाषा भन्नुभयो 11 रोपनी जग्गा त फिर्ता भइसक्यो अन्तत केही बेरको विवादपछि महानगरपालिकाले यो जुन स्कुलले अनधिकृत रूपमा चाहिँ विवाह सञ्चालन गरेको भनेको थियो त्यो भत्काएरै छोड्यो
सरकारी जग्गा हो र भत्काइएको हो भने ठीक हो सरकारी जग्गा हो भनेर दाबी गरेर नि हो भने यो कदमलाई चाहिँ अवैध संरचना भत्काउने कदमलाई चाहिँ कसरी लिनुहुन्छ त यस्तो सार्वजनिक जग्गाहरु चाहिँ जहाँ जहाँ छ हैन यो ओपीएस मात्रै नभएर सार्वजनिक जग्गाहरु चाहिँ हामीले संरक्षण गर्नुपर्छ सरकारलाई फिर्ता दिनुपर्छ व्यक्तिले हो गर्न पाइदैन अब धेरै नसोध्नु सम्बन्धित र बुझेको मान्छेहरूलाई सोध्नुस् सबैभन्दा बढी चाहिँ आदि अधुरो बुझ्दै अलिकति अप्ठ्यारै पर्छ यस्ता सरकारी जग्गामा धेरै यस्ता अवैध संरचना काठमाडौँमा बनाइएको छ कस्तो गल्तीले बन्यो होला भन्नुहुन्छ यहाँ एउटा सर्वसाधारण एउटा नागरिक भएको हिसाबले अब यो सबै मिलेमत्तो नै हो कसले बेच्नुहुन्छ कसले किन्नुहुन्छ होइन त्यही अनुसारले यो सबै कुराहरू भइरहेछ नि यो बाबु बाजेका पालनको गल्ती हुन् त्यही त होला सार्वजनिक सम्पत्तिमा घर बनाइदिनु भयो अलि भत्काउनु पर्ने मेसेज आयो के पहिले बुद्धि नपुर्याएको हो बुद्धि पहिले नपुर्याएको त भयो देखिको राम्रो विचारमा कस्तो आफ्नो विचार होला यो अवैध संरचना यसरी भत्काउनुलाई कसरी लिनुहुन्छ यहाँ यो कदम कस्तो हो यो सार्वजनिक सम्पत्तिमा त अब भत्काउनै पर्यो नि सम्पत्ति भने भत्काउनु पर्छ के भन्नु त भत्काउनु पो पाइएन